जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। करको दर तोक्दा अन्तर मन्त्रालय समन्वय नगरिएकोमा सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि। विकास खर्च गर्न नसक्ने रोगको उपचार खोजिएन। आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आए पनि लोभ लालचमा नफस्ने माधव नेपालको स्पष्ट उक्ति। चुनावमा इमान्दार हुँदा गठबन्धनबाट धोका पाएको धारणा। राजा वीरेन्द्रको वंशनाश भएको 2 दशक नाघ्यो। दरबार हत्याकाण्ड मच्चाइएको स्थल संरक्षण नभएकोमा आम नागरिकको चित्त दुखाइ। प्रति युनिट 10 रुपियाँ 48 पैसामा 39 मेगावाट बिजुली भारतलाई बिक्री। 6 आयोजनाका बिजुली किन्न नेपालले गरेको प्रस्ताव टुङ्गो लागे। अफ्रिकाबाट सुरु भएको मङ्कीपक्स बेलायत पुग्यो। संक्रमण बढेसँगै सरकारले जारी गर्यो निर्देशिका। संक्रमितले 3 हप्ता घरमै क्वारेन्टाइन बस्नुपर्ने। र इन्फा निर्वाचनका लागि कार्य समिति सदस्य पदमा मनोनयन गराएका 2 जनाको उम्मेदवारी खारेजी। मताधिकार खोजेका 4 जना पुनरावेदनमा जाने। न्यूज विस्तारमा। नेपाली कांग्रेसका सांसद गगन थापाले सरकारले ल्याएको बजेटमा स्रोत व्यवस्थापन लगायत विषयमा प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभामा जारी बजेट सम्बन्धी छलफलमा पार्टी महामन्त्री समेत रहेका थापाले अर्थतन्त्र 7% बढ्दै गर्दा राजस्व 20% हुनेमा शङ्का गर्नुभयो। यस वर्ष समग्रमा राजस्व लक्ष्य अरू वर्षभन्दा कम हुने अवस्था देखिने भन्दै थापाले यस्तो अवस्थामा यति धेरै राजस्व बढाउने विषय चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले व्यापार घाटा कम गर्न आयात प्रतिस्थापन गर्ने उद्देश्यसहित उत्पादन बढाउने कार्यक्रमलाई प्राथमिकता दिनु बजेटको सकारात्मक पक्ष भएको उल्लेख गर्नुभयो। कृषि क्षेत्रमा लगानी र उत्पादकत्व नबढाएसम्म औद्योगिक उत्पादनमा समेत बढोत्तरी नहुने भन्दै थापाले कृषिको सन्दर्भमा बजेटले उपयुक्त दिशा समातेको बताउनुभयो। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ मान्य अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता, गति, दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन, हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। मूलतः व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। आम जनता र निजी क्षेत्रलाई बजेटले आशावादी हुने अवसर दिएको भन्दै उहाँले पुँजीगत खर्च गर्ने क्षमता बढाउन सुझाव दिनुभयो। करका दरहरू तोक्दा अन्तर मन्त्रालय समन्वय नगरिएकामा उहाँको असन्तुष्टि थियो। यसैगरी नेकपा एमालेका सांसद प्रदीप गेवालीले बजेटले आर्थिक अस्थिरता ल्याउने आशंका गर्दै विश्वको अर्थतन्त्रमा देखिएको सङ्कटसँग जुझ्न सक्ने बजेट ल्याउनु पर्नेमा त्यस्तो नभएको टिप्पणी गर्नुभयो। अर्थमन्त्रीले जमिन नटेकिकन बजेट ल्याएको भन्दै गेवालीले यसबाट उत्पादन वृद्धि नहुने, सरकारी कोषमा पैसा नहुँदा वितरण प्रभावित हुने र व्यापार घाटा नघट्ने दावी गर्नुभयो। पूर्व परराष्ट्र मन्त्री गेवालीले एमसीसी पारित गरेकोमा भने सरकारलाई धन्यवाद दिनुभयो। आज के देखेनौँ, के पाएनौँ, फेरि नदिने भन्यौँ, यस्तो खालको इन्कन्सिस्टेन्सीले हिजो आफै सरकारमा रहँदा हस्ताक्षर गऱ्यौँ एमसीसीमा,
3 वर्षसम्म आफैले फेरि त्यसको विरुद्ध आगो बाल्यौँ, यसले पोलिसी कन्सिस्टेन्सी भएन। यसले लगानीकर्तालाई, बाह्य जगतलाई विश्वासको सन्देश दिँदैन। विश्वास भएन भने लगानी गर्दैन। मुनाफा कमाउन आउने हुन्। भोलि जतिसुकै सरकार परिवर्तन होस् तर हामीले गरेको लगानी सुरक्षित हुन्छ भनेर आउने हुन्। त्यो कुरा भएन सभामुख महोदय, त्यो देखिँदैन। एमालेकै अर्का सांसद खगराज अधिकारीले अर्थमन्त्री जनार्दन शर्माले बजेट वक्तव्य मार्फत चुनावी खर्च जुटाएको आरोप लगाउँदै अमुक व्यक्ति र व्यापारीलाई पोस्ने गरी नीतिगत व्यवस्था गरिएको दावी गर्नुभयो। व्यक्ति पोस्ने गरी बजेटमा नीतिगत व्यवस्था गरिएको अधिकारीको दावी छ। अपार्टमेन्ट क्षेत्रमा 20% विदेशी लगानी खुला गर्ने नीतिको पनि उहाँले आपत्ति जनाउनुभयो। स्वास्थ्य बिमा कार्यक्रमलाई निजीकरण गर्न खोजिएको भन्दै उहाँले अर्थमन्त्रीको आलोचना गर्नुभयो। माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम बिमा कम्पनीलाई दिने गरी बजेटमा ल्याएको कार्यक्रमलाई समर्थन गर्न नसकिने बताउनुभयो। उहाँले अर्थमन्त्री जनार्दन शर्माले सरकारको बिमा नीति बुझ्न नसकेको आरोप लगाउनुभयो। सांसद पोखरेलले अर्थमन्त्री शर्माले सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा सम्बन्धी कार्यलाई बुझ्न नसक्दा कम्पनीको जिम्मा लगाउने योजना आएको टिप्पणी गर्नुभयो। मैले यो समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेटमा त्यतिखेर पास गरेको ऐन हो यो। अघिल्लो प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। बिमा सम्बन्धको व्यवस्थामा थप छलफल हुनुपर्ने पोखरेलको माग थियो। राष्ट्रिय सभाले संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकले सभाबाट स्वीकृत भएको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले प्रस्ताव गरेको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। तिमिल सिन्हाले सदस्य देवकोटा प्रस्तावक रहेको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव जितेन्द्र नारायण देव, गोपी बहादुर सार्के अछामी, नन्दा चपाई, प्रमिला कुमारी र देवेन्द्र दाहाल समर्थक भई दर्ता गराएको प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत संकल्प प्रस्तावलाई सत्तापक्ष र प्रतिपक्ष सबै सांसदले सहमति जनाएका थिए। प्राय प्रदेशको आत्मसम्मानमा ठेस लाग्ने काम नहोस्, संविधानको लय अनुसार प्रदेशलाई सहज तरिकाले काम गर्ने वातावरण निर्माण गरियोस् भन्ने पनि यो संकल्प प्रस्तावको उद्देश्य हो। राष्ट्रिय सभाको अर्को बैठक भोलि 1 बजे बस्नेछ। राष्ट्रिय सभामा दर्ता भएको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले संघीयताको मर्म अनुसार तिनै तहका राज्य सञ्चालन हुनुपर्ने धारणा राखेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीयतालाई बलियो बनाउन नयाँ ढङ्गले काम गर्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले देशको संघीय शासन व्यवस्था राम्रो ढङ्गबाट व्यवस्थापन गरी यसलाई थप विकसित र सुदृढ बनाउँदै जानुपर्ने बताउनुभयो। संघीयता कार्यान्वयनको सन्दर्भमा आएको संकल्प प्रस्तावले देशलाई नै मार्गनिर्देश गर्ने उहाँको भनाइ छ। संघीयता सम्बन्धीको हरेक मामिलामा संघीय मन्त्रालय सहयोग गर्न तयार रहेको मन्त्री श्रेष्ठको भनाइ छ। सरकारले चाँडै संघीय निजामती ऐन दर्ता गर्ने तयारी गरेको पनि उहाँले जानकारी दिनुभयो। निजामती ऐन संघीय दुवै सभाबाट पारित गरेर अघि बढाउन सके कर्मचारीको विभिन्न समस्या र संघीयता ठिक ढङ्गले कार्यान्वयन भएन भन्ने गुनासो सम्बोधन हुने मन्त्री श्रेष्ठको भनाइ छ। मलाई विश्वास छ कि यो संकल्प प्रस्तावले सरकारलाई पनि मार्गदर्शन गर्न सक्दछ र यहाँ संसदीय समिति एउटा गठन गर्ने जसले चाहिँ कार्यान्वयनको कुरा, अध्ययनको कुरा र अनुगमन समेत गर्ने भन्ने कुरा आएको छ। यो हाउसकै मामिला हो। यदि यो हाउसले त्यस्तो किसिमको संसदीय समिति बनाउँछ भने हाम्रो मन्त्रालय, संघीय मामिला मन्त्रालयले सम्पूर्ण रूपमा कोअपरेट गर्न र सहयोग गर्न र त्यसको लागि व्यवस्था मिलाउन तयार छ। उहाँले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय समिति
समितिमा 7 प्रदेशका स्थलगत अध्ययन गरी संसदमा प्रस्तुत र 15 बुँदे कार्यान्वयनको लागि निर्देशन दिने विषय संसदकै अधीनमा भएकोले संसदले आफ्नो कामलाई अघि बढाएर संघीयताको सही कार्यान्वयन गर्ने बताउनु भयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आउन थालेको भन्दै त्यसको प्रलोभनमा भने नपर्ने बताउनु भएको छ। पार्टी कार्यक्रममा सुर्खेत पुग्नुभएका अध्यक्ष नेपालले आफू कुनै प्रकारको प्रलोभन तथा लालचमा नपर्ने भन्दै यस्ता काडबाट बच्न माओवादी अध्यक्ष प्रचण्डलाई अपिल गर्नुभयो। अहङ्कारी र षड्यन्त्रकारीहरूले विभिन्न भ्रम फैलाएको भन्दै उहाँले आफूलाई कुनै पदीय लालच नभएको प्रष्टीकरण दिनुभयो। नेकपा एमालेसँग एकीकरण वा गठबन्धनको सम्भावना नरहेको उहाँले स्पष्ट गर्नुभयो। प्रधानमन्त्रीको प्रस्ताव कसले गरेको भन्ने उहाँले खुलाउनु भएन। एमाले नेताहरूले भने त्यस्तो प्रस्ताव एमालेबाट कसैले नराखेको धारणा राखेका छन्। आफूले इमान्दारी देखाउँदा पनि गठबन्धन दलहरूबाटै धोका पाएको भन्दै नेपालले धेरै अहङ्कार देखाउनेहरू भस्म हुने चेतावनी दिनुभयो। गठबन्धनको भर पर्दा स्थानीय तहमा आफ्नो पार्टीले राम्रो परिणाम ल्याउन नसकेको उहाँको भनाइ थियो। नेता नेपालले सरकारले ल्याएको बजेट चुनावमुखी नभएको भन्दै बचाउ गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देश बनाउनका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको बताउनु भएको छ। आज नेपाल राष्ट्र बैङ्क कर्मचारी सङ्घको 8औं केन्द्रीय परिषद बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले दलहरूको गठबन्धनले देश बनाउन नसकिने बताउनु भयो। जति धेरै राजनीतिक दल हुन्छन् उति नै अस्थिरता, राजनीतिक विचलन र वैदेशिक हस्तक्षेप हुने उहाँको भनाइ थियो। देश बनाउने हो भने नेपालमा थोरै बलिया राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्ने महासचिव पोखरेलको भनाइ छ। स्वतन्त्र व्यक्तिले देश बनाउन नसक्ने भन्दै उहाँले उनीहरू राजनीतिमा सफल हुन चाहे संस्थागत प्रक्रियामा जोडिनुपर्ने बताउनु भयो। यदि हामी राष्ट्र बनाउन चाहन्छौँ भने त्यो अवस्थाबाट मुलुकलाई मुक्त गर्नु जरुरी छ र नेपालमा थोरै बलिया राष्ट्रिय शक्तिहरूको निर्माण गर्नु जरुरी छ र त्यो विचारधारात्मक जगमा राष्ट्रिय शक्ति निर्माण गर्न सकिएन भने होला असन्तुष्टिहरू चाहिँ बालेनका रूपमा वा साम्पाङका रूपमा बेला बखत प्रकट हुन्छन्, तर त्यो राज्य सञ्चालकको प्रवृत्ति होइन। भन्सार नीतिमा गरिएको हेरफेरका कारण विदेशी मुद्राको सञ्चितमा गिरावट आएको उहाँको भनाइ छ। व्यापारीले आयातमुखी नीति फेरि नआउने ठानेर अस्वाभाविक रूपमा आयात गरेका कारण विदेशी मुद्राको सञ्चितमा ह्रास आएको उहाँले बताउनु भयो। नीतिमा जुन प्रकारको हेरफेर गरिन्छ त्यो हेरफेरको प्रभाव नै आयातमा अस्वाभाविक वृद्धि भयो। के अर्थमा व्यापारीहरूले लिए त भन्दाखेरि यस प्रकारको आयातमुखी नीति भविष्यमा फेरि प्राप्त हुँदैन भन्ने प्रकारको मान्यता बनाएर उनीहरूले चाहिँ अस्वाभाविक ढङ्गले आयात गर्ने काम गरे, जसका कारणले गर्दाखेरि विदेशी मुद्राको सञ्चितमा उल्लेख्य ह्रास आयो। राज्यले हुन्डी कारोबारीलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरेको उहाँको आरोप छ। रेमिट्यान्स ब्याङ्किङ प्रणालीबाट आउन थालेको उल्लेख गर्दै उहाँले ब्याङ्किङ नीतिलाई प्रभावकारी बनाउन सकेको भए त्यसो नहुने धारणा राख्नुभयो। सरकारले स्रोत नखुलेको लगानी भित्र्याउने नीति अगाडि बढाएसँगै बजारबाट पैसा हराएको उहाँको भनाइ छ। निर्वाचन आयोगले यही मङ्सिरभित्र सङ्घ र प्रदेशको निर्वाचन गराउने गरी मिति तोक्न सरकारलाई सिफारिस गर्ने भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल 5 वर्ष हुने संवैधानिक व्यवस्था भए पनि त्यसको गणना कसरी गर्ने भन्नेमा दलहरूबीच अलमल छ। आयोगले भने पहिलो चुनावी परिणाम आएको मितिलाई आधार मानेर अर्को चुनावको मिति सिफारिस गर्ने बताएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन ऐनमा निर्वाचन आयोगको परामर्शमा सरकारले चुनावको मिति तोक्ने व्यवस्था गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले 2074 मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भएपछि मङ्सिर 22 गते पहिलो परिणाम आएर निर्वाचित सदस्यले प्रमाणपत्र बुझेकाले त्यसैलाई आधार मानेर 5 वर्ष गणना हुने बताउनुभयो। राजतन्त्रको अन्त्यसँगै गणतान्त्रिक सरकारले राज संस्थाको नासोका रूपमा रहेको नारायण हेटी दरबारलाई सङ्ग्रहालयमा रूपान्तरण गर्यो। पूर्व राजा राजपरिवारका सदस्यको कोठामा चोटादेखि दैनिक झल्काउने सबै सामग्री सङ्ग्रहालयमा सुरक्षित राखिएको छ।
तर राजा वीरेन्द्रको परिवारको हत्याकाण्ड भएको ठाउँका सम्पूर्ण भौतिक संरचना भत्काइँदा इतिहासमाथि गम्भीर धोका मात्र भएको छैन, 20 वर्ष अघिको त्यो दुःखद घटनाबारे जिज्ञासा राख्नेहरू स्वयं अनुत्तरित हुने गरेका छन्। एक रिपोर्ट। राजपरिवार वंशनाशको लीला यही त्रिभुवन सदनमा भएको थियो। राजा त्रिभुवनको निजी दरबार रहेको यस सदनमा 2 दशक अघि जेठ 19मा भएको हत्याकाण्ड नेपाली इतिहासमा कालो दिनको रूपमा अंकित छ। रात्रि भोज सकेर यही हलमा भेला भएका राजपरिवारका सदस्यमाथि छानी छानी गोली प्रहार भएको थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार धीरेन्द्र, निराजन, अधिराजकुमारी श्रुति लगायत राजपरिवारका सदस्यहरूमाथि गोली प्रहार भएको त्रिभुवन सदनको यो भवन दरबार हत्याकाण्डपछि पूर्व राजा ज्ञानेन्द्र शाहले 2068 सालमा भत्काउन लगाएपछि नयाँ स्वरूपमा बन्ने क्रममा छ। 108 बटुक राखी पूजा पाठ गरी भत्काइएको रानी ऐश्वर्या ढलेको यो भर्याङ भने इतिहासको जिउँदो साक्षीको रूपमा अझै यथावत छ। त्रिभुवन सदनको आडमा रहेको यो स्थान जहाँ निराजनमाथि गोली दागिएको थियो, जहाँ गोलीका दाग 2 दशक बितिसक्दा जस्ताको तस्तै छ। त्रिभुवन सदनको आडमा रहेको यो भवनमा मुमा बडा महारानी लगायत राजपरिवारका केही सदस्य मदिरा सेवन नगर्ने भएकाले यही भवनमा रहेकै कारण हत्याकाण्डमा बचेको बताइन्छ। अनि यो सानो पुल जहाँ पूर्व युवराज दीपेन्द्र ढलेको पुलको अवस्था पनि उस्तै छ। दरबार हत्याकाण्ड भएको जिउँदो इतिहास बोकेको यो स्थल परिवर्तन गरिए तापनि कैयौं संरचनाले राज संस्थाको विगत सम्झाउँछन्। संग्रहालयमा परिणत भइसकेको नारायण हेटे अवलोकन गर्न आउने अधिकांशको खोजी त्यही दृश्यमा अडिन्छ। जेठ 19मा दरबार संग्रहालय अवलोकन गर्न आउनेहरूको मन मस्तिष्क नै दरबार हत्याकाण्ड र राजपरिवारको स्मृतिमा घुमेको पाइयो। ठप्पा उतिखेर त राजा भनेपछि त आमा बुबा जस्तै मान्थ्यो, धेरै सुखाइदिनु भएको थियो, आँसु झरिया थियो उतिखेर। पुरै परिवार खतम भयो नि, उहाँको त छोरी पनि रहनु भएन, फेरि किन नरुन आउने। राजपरिवार नै दरबार हत्याकाण्ड भएर राजपरिवार नै मृत्यु भयो भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ ओहो यस्तो भयो भने कहिले बेहोरेको थिएन। एकदम त्यति बेला एकदम डर भन्दा पनि अब के हुने हो देशमा भन्ने जस्तो चाहिँ भइरहेको थियो। अब राजा नै मर्ने देश, मारिने देश भन्ने चाहिँ भइरहेको थियो। त्यो चाहिँ दुःख लाग्छ त्यो दिन सम्झँदा। त्यो दिन सम्झँदाखेरि मलाई अहिले पनि रुममा बिहान मैले यो प्लान गराएको छु, त्यो प्लान हेर्दा मलाई पनि मनमा चिसो चिसो भइरह्यो। धेरै सम्म आयो राजा र रानीको बारेमा धेरै सम्म आयो। त्यो उहाँको राजालाई लाउँदो प्रयोग गर्ने सिरपेज र रानीको त्यो सिँगार त कसै देखा झनै चाहिँ मन चाहिँ बहुलेर आयो। हत्याकाण्ड भएको त्रिभुवन सदन बाहेक दरबारभित्रका अनगिन्ती ऐतिहासिक स्थल जीर्ण अवस्थामा छन्। यो हो सार्क पार्टी, जहाँ सार्क सम्मेलनका बेला विदेशी आगन्तुकहरू राति भोज अघि भेला हुने गरिन्थ्यो। यो ऐतिहासिक पोखरी जहाँ राजहाँस पालिन्थ्यो। बचेको संरचना मध्ये यो घुम्ने घर जहाँ राजपरिवारका सदस्यका बालबालिका खेल्ने घर, जुन घर कुनै समय घुम्ने गर्दथ्यो। यो हो क्याक्टस हाउस, जहाँ विभिन्न देशबाट ल्याइएका क्याक्टसका बोटहरू राख्ने गरिन्थ्यो। यद्यपि यो पनि स्याहार सुसार नहुँदा अलपत्र अवस्थामा छन्। यो हो राजाहरूको निजी कार्यालय। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले प्रयोग गरेपछि यसको ढोका हालसम्म बन्द अवस्थामा नै छ। 754 रोपनी क्षेत्रफलमा फैलिएको दरबारका बहुमूल्य वस्तु मध्ये केही सम्हालिएको त केही अलपत्र र लथालिङ्ग अवस्थामा छन्। यहाँ रहेका हरेक वस्तु र स्थलले राजपरिवारको झल्को दिए पनि समुचित संरक्षण र सम्भारको अभावमा इतिहास मेटिने भय उत्तिकै छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथमा ग्रीष्मा राज भण्डारी। राजा महाराजाहरू कहाँ बस्लान्, के खालान्, उनीहरूको दरबारिया परिवेश कस्तो होला, यस्तो जिज्ञासा आम मानिसमा हुनु स्वाभाविक हो। 2065 सालमा पूर्व राजा ज्ञानेन्द्र शाहको बहिर्गमनसँगै राजा महाराजाहरूको निवास रहेको नारायण हेटे दरबार संग्रहालय बनेपछि सर्वसाधारणका धेरै जिज्ञासा मेटिएका छन्। एक रिपोर्ट। श्री
श्री सदन पूर्व राजा वीरेन्द्रको वासस्थान हो। यहाँका हरेक सामग्रीले इतिहास बोलेको भान हुन्छ। नेताहरू विलासी बनेको टिप्पणी भइरहँदा राजपरिवारको यो सादगी जीवनले धेरैको ध्यान खिचेको छ। श्री सदनमा प्रवेश गर्ने बित्तिकै केही सजावट देखिए पनि कोठा सामान्य छ। राजा वीरेन्द्र र रानी ऐश्वर्यको यो शयन कक्ष, राजा रानीले प्रयोग गर्ने बाथरुम, निजी कार्यालय र उहाँहरूले पालेको कुकुर झुल्ने झुलाले राजपरिवार सम्झाउँछ। अनौठो त के छ भने दरबार काण्डको केही समयमा नै राजाले माया गरेर पालेको कुकुर मर्यो। अब लागौं पूर्व अधिराजकुमार निराजनको शयन कक्षतिर। यो सानो आकारको खाटमा अधिराजकुमार सुत्थे भन्दा अनौठो लाग्न सक्छ। अधिराजकुमार निराजन जिम गर्ने थलो कति सामान्य छ भन्ने तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। यो पूर्व अधिराजकुमारी श्रुतिको बेडरुम हो। उहाँले यही फलामको ह्याङ्गरमा लुगा सुकाउनुहुन्थ्यो। सुत्ने त यस्तो, अनि राजा महाराजा कस्तो ठाउँमा बसेर खान्थे त? हो, म तपाईलाई राजपरिवारको भान्सा कोठा लैजान्छु। यो डाइनिङ हल, राजा वीरेन्द्रको लागि खाना बनाउन प्रयोग गरिएको पित्तलको कसौटी। भान्सा कोठा सँगैको बार सेक्सन जहाँ अझै पनि मदिराका बोतल र ग्लास जस्ताको तस्तै राखिएका छन्। राजा महाराजाले आफ्ना सुसारेहरूलाई बोलाउनु परेको खण्डमा पछाडि भागमा रहेको यही घन्टी बजाउने चलन थियो। यो फोटो एल्बम जसले राजपरिवारको इतिहासलाई जीवन्त राख्न मद्दत गरेको छ। देशकै ऐतिहासिक गाथा बोकेको यो सम्पदाको संरक्षण सम्वर्धनमा सबैको हातेमालो आवश्यक छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने बताएको छ। धुरीखेलमा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्थामा जानुपर्ने प्रस्ताव अघि सारेको हो। यस्तै राप्रपाले पूर्ण समानुपातिक संसद हुनुपर्ने बताएको छ। अभिभावकीय भूमिकामा भने राप्रपाले राजा रहने व्यवस्था अघि सारेको छ। राप्रपाले केन्द्र र बलियो स्थानीय तह भए पुग्ने भन्दै प्रदेश आवश्यक नरहेको समेत बताएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले पार्टीले गरेका यी प्रस्तावलाई अब सङ्घीय निर्वाचनमा जोरदार रूपमा उठाउने बताउनुभयो। कार्य सम्पादन समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङदेन, नेताहरू पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनी लगायत उपस्थित थिए। प्रवक्ता श्रेष्ठका अनुसार असारमा केन्द्रीय समिति बैठक बोलाउने निर्णय भएको छ। असार 7, 8 र 9 गते राप्रपाको केन्द्रीय समिति बैठक बस्नेछ। कार्य सम्पादन समितिले उठाएका एजेन्डा केन्द्रीय समितिले पास गर्नेछ। भदौ मसान्तभित्र सबै जनवर्गीय सङ्गठनको महाधिवेशन गर्ने निर्णय कार्य सम्पादन समिति बैठकले गरेको छ। इमेज न्यूजमा अब एकैछिन ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। बजेट थोरै भयो भनेर वर्षेनी सङ्घीय सरकारसँग असन्तुष्टि जनाउने मध्य प्रदेशमा बजेट खर्च निराशाजनक। हालसम्म विकास खर्च जम्मा 22%। सुदूरपश्चिमका स्थानीय निकायमा नयाँ अनुहारको वर्चस्व, दोहोरिन चाहनेहरूलाई शाख धान्न धौधौ, मूलधारका राजनीतिक पार्टीलाई चुनौती। बजेट घोषणापछि शेयर बजार लगातार चौथो दिन पनि ओह्रालो। बजार परिसूचक निरन्तर घटेर 2100 को लाइनमा। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मध्य प्रदेशमा पनि बजेट खर्च निराशाजनक देखिएको छ। आर्थिक वर्ष सकिन 1.5 महिना मात्रै बाँकी छँदा समेत सरकारको खर्च जम्मा 31% मात्र भएको छ। चालु आर्थिक वर्षमा 34 अर्ब 22 करोड 7 लाख बजेट विनियोजन गरिएकोमा हालसम्म जम्मा 10 अर्ब 61 करोड 24 लाख रुपियाँ बराबर मात्र खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। यस्तै चालुतर्फ कुल विनियोजित बजेटको 41% र पुँजीगततर्फ जम्मा 22% बजेट खर्च भएको हो। चालुतर्फको बजेट खर्च सन्तोषजनक नै देखिए पनि पुँजीगत अर्थात् विकास खर्च भने अत्यन्त दयनीय देखिएको हो। पुँजीगततर्फ सरकारले 19 अर्ब 22 करोड विनियोजन गरेकोमा जम्मा 4 अर्ब 24 करोड मात्र खर्च भएको कार्यालयले जनाएको छ। यस्तै चालुतर्फ सरकारले 15 अर्ब 21 करोड बजेट विनियोजन गरेकोमा 6 अर्ब 36 करोड रुपियाँ खर्च भएको छ। सङ्घीय सरकारले प्रदेशलाई न्यून बजेट दिएको भन्दै मध्य प्रदेशले हरेक वर्ष जसो असन्तुष्टि जनाउने गरेको छ, तर खर्च गर्न भने सरकार चुक्दै आएको छ।
तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव मृतकका परिवारलाई हस्तान्तरण गरिएको छ। जेठ 15 गते पोखराबाट जोमसुमका लागि उडेको तारा एयरको विमान दुर्घटना हुँदा चालक दलका सदस्यसहित 22 जनाको मृत्यु भएको थियो। मृतकको शव पोस्टमार्टमका लागि शिक्षण अस्पतालमा राखिएकोमा पोस्टमार्टमको काम सकिएकाले सबैको शव आज आफन्तलाई बुझाइएको हो। आफन्तलाई शव बुझाउन अघि परिवार दलका सदस्यलाई शव पहिचान गर्न लगाइएको थियो। घटनामा चालक दलका 3 सदस्य 13 नेपाली, 4 भारतीय र 2 जर्मन नागरिकको ज्यान गएको थियो। गत स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिम प्रदेशका 88 वटा स्थानीय तहमा विजय भएका दलहरूलाई यसपटक साख जोगाउन मुस्किल परेको छ। जनप्रतिनिधिसँगै राजनीतिक दलको नेतृत्वमा पनि मतदाताले यसपटक परिवर्तन खोजेको देखियो। यो रिपोर्ट। नेपाली कांग्रेस र कम्युनिस्टका किल्ला भनेर चिनिने पालिकामा यो स्थानीय तह निर्वाचनमा परिणामले वर्चस्वमा ठूलै फेरबदल भएको छ। वडादेखि पालिकासम्मको नेतृत्वमा पटक पटक दोहोरिन चाहने व्यक्तिलाई यो पटक ब्रेक लागेको छ। प्रदेशका केही पालिकामा यसअघि निर्वाचित पालिका प्रमुख उपप्रमुखले चुनाव जिते पनि अधिकांशको लगातार दोस्रो पटक हार भएको छ। हामी पहिलो पटक संहिताको अभ्यास गर्यौँ, जसको कारणले स्थानीय तह अथवा घर घरमा सिंहदरबारको नारा नै हामीले दियौँ र वडा तहसम्मका हाम्रा सरकारहरूले जुन रूपमा काम गर्नुपर्थ्यो अथवा हाम्रा जनप्रतिनिधिहरू सेवकको रूपमा काम गर्नुपर्ने ठाउँमा शासकको रूपमा काम गरे। उनीहरूले अधिकार पर्याप्त हामीले दियौँ, स्रोत साधन सीमित भयो र उहाँहरूको कार्यशैली व्यवहारको हिसाबले, चिन्तनको हिसाबले र अरू कुरा के भयो त भन्दा हामीले नयाँ अभ्यास गर्दै गर्दा जुन खालको जनप्रतिनिधिहरूमा महत्त्वाकांक्षा जागेर आयो त्यसले पनि जनताको मन जित्न सकेनन् र दुईटा कारणले गर्दा हिजोका जनप्रतिनिधिहरू दोहोरिन सक्ने अवस्था देखिन, दोहोरिएन भन्ने मलाई लाग्छ। डडेलधुराको अमरगढी नगरपालिकाकी निवर्तमान उपप्रमुख सङ्गीता भण्डारीलाई पार्टीले यो पटक नगर प्रमुखको उम्मेद्वार बनाए पनि भण्डारीको धरौटी नै जफत भएको छ। डडेलधुराकै अलिताल गाउँपालिका र नवदुर्गामा पुनः उम्मेदवारी दिएका बलबहादुर गुरुङ र कमिन्द्र विष्टलाई यो पटक जनताले पत्याएनन्। दार्चुलाको महाकाली नगरपालिकामा रहेका हंसराज भट्ट र शैलशिखरका अमरसिंह धामी दोस्रो कार्यकालका लागि चुनाव जित्न असफल भए। कैलाली र कञ्चनपुरमा दोस्रो कार्यकालका लागि चुनावी प्रतिस्पर्धामा उत्रेका उम्मेद्वारले अप्रत्याशित हार बेहोरेका छन्। कञ्चनपुरको देवकोटामा यसअघि उपप्रमुख रहेका सुशीला सिंहले यो पटक नगर प्रमुखमा जित हात पार्न सकिनन्। कञ्चनपुरको लालझाडी गाउँपालिकामा अध्यक्ष रहेका मदन सेन बडायक यो पटक पराजित भएका छन्। घोडाघोडीमा नगर प्रमुखमा दोहोरिन चाहेका एमाले नेता ममता प्रसाद चौधरीको पनि पराजय भएको छ। यसैगरी प्रदेशको एकमात्र उपमहानगरपालिकामा दोस्रो कार्यकालका लागि गठबन्धनको तर्फबाट चुनाव लडेका निरबहादुर वडलाई स्वतन्त्र उम्मेद्वार गोपाल हमालले पराजित गरे। 5 वर्ष कार्यकाल पूरा गरेका जनप्रतिनिधि फेरि दोहोरिन खोज्दा पराजित हुनुले जनतामाझ गरेका बाचा पूरा नभएको प्रष्ट हुने नागरिक अगुवाहरूको विश्लेषण छ। यो मेरो विचारमा दोहोरिने जुन प्रतिनिधिहरू हुन् उनीहरूले जनभावना, स्थानीय तहको तिनीहरूको आफ्नो आवश्यकता, जनताहरूको आवश्यकता र जुन लेभलमा विकासको माग जनताहरूले चाहेका थिए सो अनुरूप आफ्नो कार्यकालमा तिनले सन्तोषजनक काम गरेन होला। शासकहरू आइसकेपछि जनताले आफ्नो जीवन स्तरमा के सुधार भएको अनुभूत गर्न पाउनुपर्छ। हिजोका दिनमा उनीहरूले जे कठिनाइहरू भोगिरहेका थिए त्यही कठिनाइहरूले उनीहरूले त्यसैको निरन्तरता भयो भने उनीहरूले चेन खोज्छन्। पुराना अनुहारमाथि अविश्वास र नयाँमाथि विश्वास गरेर जनताले विजय गरेका छन्। त्यसैले जनभावना अनुसार काम गरे निर्वर्तमान जनप्रतिनिधिहरू जस्तै सजायको भागीदार नबन्न निर्वाचित जनप्रतिनिधिहरूलाई सुझाव छ। इमेज न्युजका लागि कैलालीबाट विराज रोसियाराको रिपोर्ट। नवनियुक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले आफ्नो नियुक्ति लगतै आइपरेको स्थानीय तहको निर्वाचन सम्पन्न गर्न नेपाल प्रहरी सफल भएको बताउनु भएको छ। आफू प्रहरी प्रमुखमा नियुक्त भएको 1 महिना पुगेको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार भेटघाटमा उहाँले देशमा शान्ति सुरक्षा कायम गर्न जुनसुकै चुनौती मोल्न तयार रहेको स्पष्ट पार्नुभयो। अनुसन्धान गर्ने र कुनै पनि त्यस्ता आपराधिक क्रियाकलापलाई चाहिँ सङ्गठनले सही हुँदैन, त्यस्तालाई नियन्त्रण गर्न जस्तोसुकै बल प्रयोग गरेर पनि काम गर्छ। उहाँले अहिलेसम्म सुल्झन नसकिरहेको निर्मला पन्तको बलात्कार पछिको हत्या अनुसन्धानलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
फर्किने गरेको पत्रकार भेटघाटमा उच्च अहोदाका प्रहरी अधिकारीहरूको पनि सहभागिता रहेको थियो। नेपाली साहित्य जगतमा 4 दशक अघिदेखि कलम चलाउँदै आउनुभएका कवि तथा मुक्तककार नवराज कार्कीको मुक्तक कृति सधैँ लोकार्पण भएको छ। नेपाल मुक्तक प्रतिष्ठानले गरेको लोकार्पण समारोहमा स्रष्टा कार्कीले नेपालको राजनीतिक प्रवृत्ति, समग्रमा नेपालको भौगोलिक तथा जैविक परिवेशको अवस्थालाई उठान गरेको बताउनुभयो। नयाँ कृति माथि समालोचना गर्दै वक्ताहरूले नयाँ कृतिले नेपाली साहित्यमा आयाम थप्ने विश्वास गरे। सो अवसरमा पुस्तकका स्रष्टा कार्कीले आफ्नो कृति गजल पाठ गरेर सुनाउनु भएको थियो। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। हरेक आर्थिक वर्षमा आउने बजेट भाषा र तथ्याङ्कमा चिरिच्याट्ट भए पनि कार्यान्वयन पक्ष फितल हुँदा त्यसको अपेक्षित लाभ जनताले उठाउन पाएका छैनन्। आर्थिक वर्षको उत्तरार्धमा पुग्दा विकास बजेटको निरीह अवस्था जुनसुकै पार्टीको नेतृत्वले सरकार सम्हाले पनि सुधार आउन सकेको छैन। आयात प्रतिस्थापन गरी स्वदेशमा उत्पादन बढाउँदै रोजगारी सिर्जना गर्न कृषि क्षेत्र पहिलो प्राथमिकता रहे पनि यस्ता योजना कागजमै सीमित हुने गरेका छन्। एक रिपोर्ट। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट 18 खर्बकै हाराहारीमा रहे पनि 12 खर्ब 40 अर्ब राजस्वबाट उठाउने लक्ष्य सरकारको रहेको छ। यो चालु आर्थिक वर्षभन्दा 18% बढी राजस्व उठाउने लक्ष्य हो। 55 अर्बसम्म अनुदानको अपेक्षा आन्तरिक र बाह्य गरी 5 खर्ब ऋण लिने सरकारको लक्ष्य रहेको छ। बजेटको आकार सरसर्ती हेर्दा स्वाभाविक भए पनि नजिकिँदै गरेको निर्वाचनमा अत्याधिक खर्च हुने भएकाले आगामी दिनमा महँगी बढ्ने सम्भावना रहेको अर्थविद आकलन छ। विगतका अनुभवहरूले के देखाउँछ भने सरकारले बजेटको माध्यमबाट धेरै महत्त्वाकांक्षी योजनाहरू प्रस्तुत गर्ने तर कार्यान्वयनमा चाहिँ त्यो शिथिल देखिने र वर्षको अन्त्यमा प्रगति स्थिति हेर्दाखेरिमा चाहिँ त्यो प्रगति चाहिँ खास उत्साहजनक नदेखिने त्यो छ। त्यसैले मलाई के लाग्छ भने बजेट यसच नराम्रो होइन, बजेट राम्रो हो तर त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ हामीले त्यसमा हेर्नुपर्ने हुन्छ। द्रुत मार्ग, हुलाकी राजमार्ग, राष्ट्रिय गौरवका आयोजना, बिना सर्वे र चुनावी नाराको लागि ल्याइएकोले बजेटको कथा वाचनमा मात्र सीमित हुने गरेको छ। महामारी युद्धले गर्दा विश्व बजारमा आएको मन्दी, खाद्यान्न वस्तु अभावको असर नेपालमा पर्ने हुँदा आम नागरिक क्रय शक्ति घट्ने हुँदा लक्ष्य अनुरूप राजस्व वृद्धि हुन कठिन हुने देखिएको छ। वैदेशिक मुद्राको सञ्चिति एकदमै घटेर गएको जुन अवस्था छ, ब्याङ्कहरूमा चाहिँ तरलताको कमी छ। तरलताको कमी हुने बित्तिकै उत्पादनका लागि दिइने कर्जाहरूमा चाहिँ सङ्कुचन आउने भयो। त्यस उसले गर्दाखेरिमा अहिले खास गरिकन सरकारले यो फजुल खर्चहरूलाई रोक्ने निर्मम ढङ्गको चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउनु जरुरी हुन्छ। एउटा बेल्ट टाइटेनिङ भन्छौँ नि हामीले, पटुका कस्ने, त्यो पटुका कस्ने कार्यक्रम चाहिँ सरकारले ल्याउनै पर्छ। जलविद्युत आयोजना बढाउँदै विद्युत महसुल कम गर्ने, विद्युतीय मोटरको प्रवर्धन गर्न, एलपी ग्यास विस्थापित गरी इन्डक्सन चुलो प्रोत्साहन, कृषिमा आत्मनिर्भर बनाउन जोड दिन अर्थविदको सुझाव छ। खास गरी चामल, मकै, गहुँको उत्पादन हुन्छ, त्यसले गर्दा खाद्यान्नको मूल्य पनि बिस्तारै बढ्दै गएको छ। त्यही भएर त भारतले अब गहुँ म निकासी गर्दिन, चामल म चाहिँ निकासी गर्न दिन्न भनेर उसले चाहिँ एक प्रकारले निकासीलाई रोकै लगाइसक्यो भने त नेपालले त भारतबाट किनेर खाइरहेको थियो, त्यो पनि रोकिन सक्ने अवस्था छ। त्यसले गर्दा हामीले कृषिमा चाहिँ जोड दिनको निमित्त अलिकति बजेट त कृषि मन्त्रालयको 40-42 अर्बको बजेट 55-56 अरब त पुगेको छ, तर कृषिमा चाहिँ हामीले नाक लगाएर चाहिँ जुन हाइब्रिडमा जाने कुरा हो त्यसमा हामीले व्यापक रूपमा जानुपर्छ। वर्षभरिको कार्ययोजना, कार्य सम्पादन र समन्वयकारी निकाय बीचको छलफल नहुनु, पुँजीगत खर्च गर्न सक्ने जिम्मेवारी निकाय नहुनु, विलासिताका वस्तु आयातमा कडाई राम्रो भए पनि राजस्व संकलनको ठूलो हिस्सा भन्सारबाट रहने भएकाले महत्वाकांक्षी
योजना शिथिल हुने गरेको विगतका वर्षमा देखिएको छ। आयात घटाई निर्यात बढाउने बजेटको सकारात्मक पक्ष भए पनि अहिलेसम्म किसानले रासायनिक मल बिउ बिजन पाउन नसक्दा कृषिमा उत्पादन वृद्धि हुन कठिन हुने चुनौती छ। यो चुनावी सरकार भएकाले लक्ष्य अनुरूप विकास बजेट परिचालन कठिन छ। लक्ष्य अनुरूप वैदेशिक ऋण र अनुदान प्राप्त गर्न धौधौ हुने भएकाले विकास कार्यक्रम प्रभावकारी बनाउन आवश्यक छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ प्रमिला खतिवडा, काठमाडौँ। केही समय अघि भारतबाट बिजुली नपाएर औद्योगिक ग्राहकको लाइन काटेको प्राधिकरणले अहिले फेरि भारतलाई बिजुली बेच्न थालेको छ। गए रातिबाट 39 मेगावाट बिजुली इन्डियन इनर्जी एक्सचेन्जमा बेचेको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभयो। सबै सेवा शुल्क घटाएर प्रति युनिट औसत भारू ₹6.28 बिजुली बेचेको प्राधिकरणको भनाइ छ। यो सोझै प्राधिकरणको खातामा आउने रकम हो। व्हिलिङ चार्ज मध्यस्थकर्ता कम्पनीको सेवा शुल्क कटाएर नेपालले करिब ₹10.5 भारतमा बिजुली बेचेको प्राधिकरणले जनाएको छ। नेपालले गत वर्ष कार्तिक 17 गतेबाट डे अहेड मार्केटको अवधारणामा आइएक्समा बिजुली बेच्न थालेको थियो। 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट आयोजनाबाट करिब 1 महिना नेपालले भारतमा बिजुली बेचेको थियो। वर्षायाममा नेपालको बिजुली देशभित्र खपत हुने अवस्था नभए पनि हिउँद भने भारतबाटै आयात गर्नुपर्ने अवस्था छ। भारतले हालसम्म नेपालका 2वटा आयोजनाको मात्रै बिजुली किन्न स्वीकृति दिएको छ, तर नेपालले भने विभिन्न 8वटा आयोजनाको बिजुली भारतमा बेच्न अनुमति मागिरहेको छ। भारतले यसअघि 24 मेगावाटको त्रिशुली र 14 मेगावाटको देवीघाट जलविद्युत आयोजनाको मात्रै बिजुली किन्न अनुमति दिएको थियो। नेपालले भने माथिल्लो तामाकोशी, कालीगण्डकी, मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, माथिल्लो बटेकोशी र चमेलिया जलविद्युत आयोजनाको बिजुली पनि किन्न भारतलाई प्रस्ताव गर्दै आएको छ। गत फागुन 2 साता काठमाडौँमा बसेको नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्तको बैठकका क्रममा नेपालले बिजुली बेच्न प्रस्ताव गरेको अरू आयोजनाको बिजुली किन्नका लागि भारत सहमत भएको थियो। तर अरू आयोजनाको बिजुली आइइएक्स खरिद बिक्रीका लागि भने हालसम्म अनुमति दिएको छैन। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको विनियावली बनाउँदा कर्मचारीको सेवा सुविधा र वृत्ति विकासलाई ध्यान दिइने बताउनु भएको छ। आज नेपाल राष्ट्र बैंक कर्मचारी सङ्घको 8औं केन्द्रीय परिषद बैठकको उद्घाटन कार्यक्रममा गभर्नर अधिकारीले यस्तो आश्वासन दिनुभएको हो। उहाँले विगतमा भएको व्यवस्थामा कुनै पनि सेवा सुविधा घटेर नआउने, बरु अझ राम्रो भएर आउने बताउनुभयो। उहाँले राष्ट्र बैंकमा सुशासन कायम गर्न वर्तमान व्यवस्थापन दत्तचित्त भएर लागेको पनि बताउनुभयो। प्रमुख अर्थात् कार्यकारी निर्देशकहरू, फर्स्ट क्लास निर्देशकहरू अथवा कार्यालय प्रमुखहरू कहीँ कतैबाट यो गलत प्रवृत्तिसहित केही काम गर्नु होला भनेर हामी कल्पनै गर्दैनौँ कुनै पनि विभाग, कुनै पनि महाशाखा, कुनै पनि कार्यालयमा। र त्यस्तो छैन पनि। हिजो 50 सालको कुराहरू अथवा 60 सालको कुराहरू त्यो सिनारियो अहिले राष्ट्र बैंकमा छैन र यसलाई कायम गर्न वर्तमान व्यवस्थापन अत्यन्तै दत्तचित्त छ। बैंकका कर्मचारीहरूले गलत काम नगरेको भन्दै उहाँले कसैले गलत काम गरेको पाएमा प्रमाणसहित जानकारी दिन आग्रह पनि गर्नुभयो। शेयर बजारमा गिरावट आउने क्रम आज पनि जारी रह्यो। बजेट घोषणापछि लगातार चौथो दिन बजार निराशाजनक बनेको हो। बजार परिसूचक निरन्तर घटेर 2100 को लाइनमा आइपुगेको छ। यस दिन पनि उतार चढावबीच बजार परिसूचक नेप्से 18 अङ्क बराबरले झरेर 2112 मा आएर थामिएको हो। कारोबार हिजोको तुलनामा सामान्य बढ्यो। हिजो 4वटा उपसमूहसम्म सकारात्मक रहेकोमा सामूहिक लगानी कोष नगर्ने अङ्कले हरियो रहे बाहेक अरू सबै समूह ओह्रालो लागे। दुवै बिमा समूहमा 150 अङ्क हाराहारीको गिरावट आयो। अरू पनि अधिकांश समूह दोहोरो अङ्कले घटे। यस्तै नेपाल स्टक एक्सचेन्जमा 227 कम्पनीको 35,66,000 किता सेयर 1 अर्ब 16 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा कपडा उद्योगका समस्यालाई नहेरेको भन्दै कपडा उद्योग सङ्घले असन्तुष्टि जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले आर्थिक वर्ष 2079-80 को बजेटले कपडा उद्योगको माग सम्बोधन नगरेकोमा असन्तुष्टि जनाएको हो। नेपाली बजारमा अवैध रूपमा भित्रने विदेशी कपडासँग नेपालमा उत्पादन भएको कपडाले प्रतिस्पर्धा गर्नु परिरहेको बारे बजेट तथा कार्यक्रममा सुधारको कुनै व्यवस्था नभएको सङ्घको गुनासो छ। 2079-80 को बजेट प्रस्तुत बजेटमा हाम्रो समस्या समाधानको लागि कहीँ कतै सम्बोधन भएको नपाउँदा हामी अति नै दुखी मात्र नभई आगामी दिनमा कसरी उद्योग सञ्चालन गर्ने भन्ने चिन्तामा छटपटाइरहेको
अवस्था छ। करिब करिब 80% कपडाहरू अवैध तरिकाबाट भित्रिने र बजारमा त्यही अवैध कपडा नै बढी मात्रामा व्यापार हुने, जसले गर्दाखेरि हाम्रो सञ्चालित उद्योगहरूलाई ठुलो मर्का परिरहेको अवस्था छ। सङ्घले कपडा उद्योगलाई दिगो र निर्यात गर्न सक्ने बनाउन करको दरमा हेरफेर गर्न माग समेत गरेको छ। स्वदेशी कपडा उद्योगलाई आर्थिक वर्ष 2074-75 सम्म दिइरहेको बिक्रीमा उठाएको 70% मूल्य अभिवृद्धि कर फिर्ता गर्नुपर्ने वा छिमेकी मुलुक भारतमा रहेको जीएसटी सरह 5% गर्नुपर्ने, कपडा उद्योगको कच्चा पदार्थ सुती धागोमा कर लाग्ने व्यवस्था हुनुपर्ने उसको माग छ। यसले धागो बिक्री र कपडा बिक्रीमा भइरहेको विकृति न्यून हुने र राजस्वमा वृद्धि हुने सङ्घले जनाएको छ। यस्तै सङ्घले विद्युत शक्ति प्रयोग गर्ने कपडा उद्योगलाई करमा अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था हुनुपर्ने माग पनि गरेको छ। पेट्रोलियम पदार्थको खपत कम गर्नु नेपाल ट्रक यातायात व्यवसाय महासङ्घले देशभर जेठ 20 गतेदेखि एकद्वार प्रणाली मार्फत ट्रक सञ्चालन गर्ने भएको छ। पुँजी पलायन रोक्न तथा सडक दुर्घटनामा मानवीय क्षति कम गर्न भन्दै महासङ्घले एकद्वार प्रणालीबाट 4 दिन बिराएर एक पटकमा एउटा मात्र ट्रक सञ्चालन सुरु गर्न थालेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै उपभोग्य वस्तुको मूल्य समेत उच्च हुँदा दैनिक जीवन प्रभावित बनेपछि महासङ्घले एकद्वार प्रणालीको विकल्प अघि सारेको हो। सरकारले जेठ 2 गतेदेखि लागू गरेको ढुवानी भाडा उद्योगका सेल्सका कर्मचारी र ट्रान्सपोर्टको सेटिङमा व्यापक कमिसन लिएर ढुवानीका साधनलाई कम दिने विकृति समेत यो प्रणालीले अन्त्य गर्ने महासङ्घको दाबी छ। एनसेलले मनसुन धमाका अफर ल्याएको छ। यस अन्तर्गत अनलिमिटेड डेटा र आकर्षक अल नेट भोइस एसएमएस बन्डल प्याकहरू ल्याएको कम्पनीले जनाएको छ। आजैदेखि सञ्चालनमा आएका यी प्याक अन्तर्गत 1 दिन समयावधि भएका 3 डेटा प्याकहरू रहेका छन्। आफ्नो आवश्यकता अनुसार ग्राहकले करसहित 29 देखि 48 रुपियाँ पर्ने आकर्षक डेटा प्याक सुचालु गर्न सक्ने कम्पनीले जनाएको छ। डेटाका साथै एनसेलले यस अफरमा भोइस र एसएमएस सेवा बन्डल गरिएका 1 दिन समय सीमा रहेका 3 प्याकहरू पनि ल्याएको छ। यी प्याक लिने ग्राहकले नेपालका अन्य कुनै पनि मोबाइल नेटवर्कमा अझै सुलभ दरमा फोन गर्न र एसएमएस पठाउन सक्ने कम्पनीले जनाएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक अघि बाँकी हेडलाइन्स। रुसी सेनाले पूर्वी युक्रेन कब्जा गर्न थालेपछि अमेरिकी राष्ट्रपति र नेटो प्रमुख बीच छलफल हुँदै युक्रेन युद्धमा आगोमा घिउ थप्ने काम नगर्न अमेरिकालाई रुसी चेतावनी। र एन्फा निर्वाचनका लागि कार्य समिति सदस्य पदमा मनोनयन गराएका 2 जनाको उम्मेदवारी खारेजी। मताधिकार खोसिएका 4 जना पुनरावेदनमा जाने। स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल सङ्घ इन्फाको आसन्न निर्वाचनका लागि कार्यसमिति सदस्य पदमा मनोनयन दर्ता गराएका 2 जनाको उम्मेदवारी खारेज भएको छ। इन्फाको इन्टिग्रिटी कमिटीको निर्देशनमा निर्वाचन समितिले कर्मा छिरिङ शेर्पा समूहबाट सदस्यमा मनोनयन दर्ता गराएका शम्भु सिंह ठकुरी र स्वतन्त्र रूपमा मनोनयन दर्ता गरेका रमेश श्रेष्ठको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको हो। इन्फाको निर्वाचन कमिटीले उम्मेदवारमाथिको दाबी विरोधका लागि आजसम्मको समयसीमा दिएको थियो। निर्वाचन कमिटीका प्रवक्ता बद्री भट्टराईका अनुसार 2 जनाले मनोनयन दर्ता गर्ने क्रममा प्रक्रिया पूरा नगरेका कारण उम्मेदवारी रद्द गरिएको हो। इन्फाको 21 सदस्यीय कार्य समितिका लागि 54 जनाको उम्मेदवारी परेकोमा यी 2 बाहेक बाँकी विरुद्ध दाबी विरोध उजुरी नपरेको उनले जानकारी दिए। यसअघि निर्वाचन कमिटीले हिजो मतदाता नामावलीमा परेको उजुरीका आधारमा 4वटा मताधिकार प्रतिनिधि संस्थालाई बदर गर्ने निर्णय गरेको थियो। सिराहा जिल्ला सरस्वती क्लब, फ्रेन्च क्लब र महिला सङ्घको मताधिकार बदर गर्ने निर्णय भएको हो। 4 मताधिकार प्राप्त संस्थाले निर्वाचन कमिटीको निर्णय विरुद्ध पुनरावेदनमा जाने निर्णय गरेका छन्।
अब वेदर अपडेट। अन्त्यमा अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। करको दर तोक्दा अर्थ मन्त्रालय अन्तर मन्त्रालय समन्वय नगरिएकोमा सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि। विकास खर्च गर्न नसक्ने रोगको उपचार खोजिएन। आफूलाई प्रधानमन्त्रीको प्रस्ताव आए पनि लोभ लालचमा नफस्ने माधव नेपालको स्पष्टोक्ति। चुनावमा इमान्दार हुँदा गठबन्धनबाट धोका पाएको धारणा। राजा वीरेन्द्रको वंशनाश भएको 2 दशक नाग्यो। दरबार हत्याकाण्ड मचाइएको स्थल संरक्षण नभएकोमा आम नागरिकको चित्त दुखाइ। प्रति युनिट 10 रुपैयाँ 48 पैसामा 39 मेगावाट बिजुली भारतलाई बिक्री। 6 आयोजनाका बिजुली किन्न नेपालले गरेको प्रस्ताव लागेन टुङ्गो। अफ्रिकाबाट सुरु भएको मंकीपक्स बेलायत पुग्यो। संक्रमण बढेसँगै सरकारले जारी गर्यो निर्देशिका। संक्रमितले 3 हप्ता घरमै क्वारेन्टिन बस्नुपर्ने। र एन्फा निर्वाचनका लागि कार्यसमिति सदस्य पदमा मनोनयन गराएका 2 जनाको उम्मेदवारी खारेजी। मताधिकार खोसिएका 4 जना पुनरावेदनमा जाने। इमेज न्यूज अहिलेलाई सकियो। थप न्यूज imagekhabar.com मा हेर्न पढ्न र सुन्न पनि सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। नमस्कार।